रेडी हो त मतलब होइन मैले बनाएको ल यो फुल चाहिँ राम्रो आकाश उडेको वाउ गाइस भिउ हेर्नु न अहिले पुरै बादल लाग्यो कि कस्तो कुहिरो लाग्यो क्या यस्तो राम्रो ठाउँलाई म मिस गर्नेछु हाई गाइस सो वेलकम टु माई ब्लग होइन अनि आज चाहिँ नेक्स्ट डे हो अनि अहिले चाहिँ यस्तो उज्यालो भइसकेको छ अनि अब चाहिँ हामी भ्यू हेर्न जान लागेको डाँडातिर आज चाहिँ यस्तो दामी पुरै बादलहरू लागेको छ कि माथितिर अनि त्यही भएर बाहिर त अहिले त्यस्तो यहाँदेखि नि भ्यू कस्तो राम्रो आयो तर यो शीतले गर्दाखेरि त्यस्तो राम्रोसँग देखाएन म अहिले बाहिर गएर देखाउँछु अनि माथितिर पनि कस्तो राम्रो राम्रो त्यो भ्यूहरू छ क्या अहिले त्यहाँ गएर चाहिँ तपाईँलाई यस्तो बवाल बवाल सिन देखाउँछु गाइस किप वाचिङ मी यस्तो बवाल देखेछ नि तर अहिले चाहिँ अघि चाहिँ कस्तो बादल लागेको थियो अहिले चाहिँ पुरै यो पानी पर्ला जस्तो भयो जस्तो भएर मौसम चेन्ज भयो क्या अघि कस्तो माल्यो अहिले पुरै कुहिरो लाग्यो यहाँतिर नत्र अघि त पुरै माथितिर यस्तो घाम पनि कस्तो माल्यो पुरै सनराइज भइरहेको थियो यस्तै क्या म सुतेको भयो नि त अलिकति हल्का लेट भयो नत्र ऊ तलतिर चाहिँ पुरै छ अब म तलतिर गएर देखाउँछु है यस्तो बवाल बवाल छ यहाँ चाहिँ अहिले पुरै कुहिरो लागिसक्यो अघि त पुरै त्यसलाई के भन्छ अघि त पुरै त्यो ऊहरूलाई के अरे घाम पुरै सनराइज भइरहेको थियो नि त कस्तो राम्रो देखिरहेको थियो कि बादलहरू पनि त्यो मानुङकोटको हुन्छ नि त्यस्तो देखिरहेको थियो अहिले त पुरै हुस्सु न हुस्सु लाग्यो बादलहरू पनि सब हरायो अब चाहिँ हामी माथि जान्छौँ अनि त्यसपछि माथि गएर देखाउँछु गाइस Good morning Hi from guys, good morning from Tindhara. I'm on the freshest bar. I have some coffee. अनि अब चाहिँ हामी यस्तो भ्यू हेर्दै इन्जोय गर्दै कफी खान लागेको अनि हामी भ्यू हेर्न जाने भनेको भ्यूको हालत त्यस्तो छ हुस्सु लागेर भ्यू नै गयो यस्तै हुन्छ तिनधारा नि यस्तै पनौती मान्छेहरू आउने बेला चाहिँ कहिलेको यस्तै हुन्छ के होइन पाउँथ्यो होइन अघिसम्म यस्तो राम्रो थियो पुरै घाम लागिरहेको अनि रेडी भएको रेडी भएको त मतलबै भएन म त अघि उठेको मान्छे यो मान्छे यसो क्यामेरामा यस्तो फ्रेस देख्यो नि तर एकदम ह्याङमा छ है हिजो एकदम धेरै खाथ्यो उसले अरे कहना क्या चाहते हो के खाएन ल मैले रौसी एकदम धेरै खाथ्यो त्यस्तो म सोची मान्छे हिजो एकदम झ्याप भएको थियो है म त सोची छु म खान ल जे पाइदिए अनि यस्तो छ भ्यू चाहिँ त्यही गाइज है सबैले वेलकम छु आउनु होला गाइज म चाहिँ तिनधाराको मान्छे हो है उहाँलाई फुल कम्पनी दिँदैछु म 16 आउनु भएको नि त 16 आउनु भएको थियो त्यही है 16 आएको छु नि त म इगान तपाईँहरू चाहिँ आफ्नो पार्टीसँग आउनुहुन्छ ग्रुपमा आउनु सक्नुहुन्छ मिहालाङ हाम्रो भाइलाई देखाइदिनु न एकदम राम्रो नाच्नुहुन्छ हाम्रो भाइले आयो भनिदिनु न हेलो आज डान्स गर्ने होइन भाइ आज ए हिजो त हामीले दौरो डान्स हानिदिएको नि भाइ त फेरि बब्बल डान्सको डान्सरले चाहिँ पुरा राति त फेरि गाइज यस्तो गर्ने भनेको भ्यू हेर्न जाने भनेको भ्यू नै गयो उडायो सपना सबै हुरीले भए चाहिँ भयो तर अहिले चाहिँ कस्तो के भन्छ गयो अहिले त सबै गयो चकनाचुर भयो गाइज चकनाचुर भयो त्यही म कफी खाँदैछु तर बिहान नै उठेर चाहिँ हेरेको भए हुन्थ्यो यस्तो निन्द्रा लाग्थ्यो नि मलाई यस्तो निन्द्रा लाग्थ्यो कि निन्द्रै नखुल्ने राति फेरि म ढिलो सुतेँ नि त अनि त्यही भएर रातभर रक्सी खाएको थियो रातभर रक्सी खाएर रातभर नाचेको थियो 12 बजीसम्म त्यही 2 बजीसम्म म मात्र नाचेको थिएँ सबै नाचेको थियो तलपट्टि ल मलाई मात्र अरे लास्टमा म मात्रै दोस्त मलाई मात्र आएँ यस्तो यो यस्तो अन्याय हुन सक्दैन है गाइज हुनै सक्दैन म त यति भयो भने बिहान चाहिँ हल्का छिटै उठेको अरू भन्दाखेरि अरू हेरिकन त यसो म छिटो उठेको छु ल तपाईँ अनि कस्तो अनि आफूलाई कस्तो डिस्टर्ब भयो कस्तो भइरहेको छ म त थाहै भएको थिएन नि उठाउन आएको पनि अलार्म पनि बजिरहेको रहेछ है अलार्म लाग्थ्यो कि मैले बिहान उठ्नुपर्छ भनेर अलार्म बज्ने रहेछ त्यो बजेको मैले के सपनामा के आवाज आएला भने म इग्नोर हान्दै सुत्दिने रहेछु के डेन्जर भने माथि हो क्या हामी अस्ति हिजो गएको चाहिँ अनि अहिले चाहिँ हामी कहाँ जाने हो भन्नु न स्वर्ग जाने चाहिँ स्वर्ग कहाँ हो अब हेरौँ
गइस हामी त गएर नि के गर्नु अब भ्यू नै गइसक्यो क्या अब त कस्तो कस्तो देखेछ भने पुरै हुस्सु नै हुस्सु देखेछ कस्तो मजै नआउने भयो अब त गाइस कस्तो राम्रो के अरे सनराइज भइरहेको थियो कि अहिले त सबै गयो भ्यू पनि गयो सबै गयो के गर्नु गाइस गाह्रो छ हामी चाहिँ भ्यू हेर्नु जानको गाइस है राम्रो राम्रो आकाश उडेको वाउ तर अहिले चाहिँ के गर्नु भ्यू नै गयो के बल्ल घाम लाग्यो हेर्नु त यहाँ बल्ल घाम लाग्यो अघिसम्म त पुरै हुस्सु लाग्यो तर अघि बिहान तपाईँले देख्नुभएको पनि यस्तो बवाल थियो क्या त्यो बादल माथि माथि तर मैले क्लिप लिएको छु होला अलिअलि सायद लिएको छु होला तर अहिले चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो जस्तो सोचेको थियो नि त्यो छैन अहिले चाहिँ किनभने सबै ध्वस्त भइसक्यो भ्यू अलिअलि बादलहरू देखिन्छ यहाँदेखि हेर्नु हाम्रो त्यहाँ तिनधाराको होमस्टे देखियो तर अहिले चाहिँ पुरै छैन क्या भ्यू नै गइसक्यो अनि माथि चाहिँ हाम्रै त्यहाँ होमस्टेमा बसेको के देख्नुभयो म भनेको जे पनि छिटो उठ्यो क्या यति भयो नि म भएको छु कि तर कस्तो गयो क्या भ्यू नै अहिले त पुरै अघि यस्तो दामी थियो तर म त्यतिखेर आउनु पर्ने रहेछ मैले गल्ती गरेँ म उठ्नुमै गल्ती गरेँ क्या त्यही पनि मैले साथी भिडियोमा क्लिपहरू लिएको छु होला अब सोयो होइन म त्यसमा एड गरिदिनेछु मैले आफ्नो राम्रोसँग हजुर हजुर आहा कस्तो राम्रो बुकी बनाएको भाइ गाइज हामी चाहिँ अब आया सरी हामी चाहिँ अब देखाउँछ है म अब सोरी सम बुके अब मेक सरी बुके बन्दैछ यहाँ बुके नेचुरल फ्लावर हो नि त जे पनि यतिको भ्यू पनि आएको छ राम्रै देखेछ जे होस् त्यो छ होमस्टे हाम्रो भ्यू चाहिँ यस्तो आयो है हामी चाहिँ माथि जानको डाँडामा म चाहिँ अहिले अब चाहिँ हामी एकछिनमा बुके बनाउँछौँ बुके गाइज बुके हेर्नु यहाँदेखि नै भ्यू बवाल छ है अब चाहिँ हामी ऊ त्यहाँ माथि जानको डाँडामा गाइज त लास्ट झ्याउ भयो क्या म अघि जानुपर्ने रहेछ गल्ती भयो अब चाहिँ हामी माथि गएर यस्तो बुकीको लागि है कस्तो राम्रो फ्लावर है अघि पनि थियो त्यहाँनिर म त्यस्तै हल्का लामो लामो पर्नु हल्का लामो के खालि झर्कन न मन लाग्ने गाइस किन हो होइन मसँग यति झगडा गर्नु नि कुरै नआउने के तपाईँ त मेरो भयो कि गाइस होइन मान्छेसँग होइन तपाईँ त मेरो दुश्मन मैले सोचेको थिएन कि यतिको क्लोज हुन्छ भनेर होइन किन मान्छे त्यस्तो सुन्दर राम्रो छु नि त म सबैसँग मिल्छु म सबैसँग मिल्छु नि त म त्यस्तो घमण्डी छैन नि त त्यही भएर गाइस हामी चाहिँ बुके बनाउन लागेको गाह्रो छ गाह्रो छ यो सोलो आज नि एकदम गाह्रो हो गाइस है घुमाउनै पर्छ बिचरा होइन त्यही माथि झन् यो इन्ट्रोभर्ट मान्छेहरूलाई त लास्ट गाह्रो हुने कि अरू ग्रुपसँग जोइन नहुने अनि त्यसपछि दाइ घुम्न जाऊँ न भन्छ दाइ फेरि मक्खै फेरि म लास्ट इन्ट्रोभर्ट भयो है भ्यू हेर्नु न भ्यू गाइस हामी चाहिँ माथि आएको अहिले त पुरै कुहिरो लाग्यो न त कस्तो राम्रो देखिन्थ्यो अझै माथि माथि हेर्नु त वाउ बाबा हामी चाहिँ बुके बनाउन आएको कि यसको फुलहरूको कति राम्रो राम्रो फुलहरू छ नि त यहाँ कति न मैले बनाएको मैले पनि टिपेको होला जे पाएँ त्यही हामी चाहिँ बुके बनाउने भनेको बुके बनाउने मान्छे ऊ पर जङ्गलमा है म चाहिँ यहाँ मेरो चाहिँ हातमा क्यामेरा समात्ने काम हो अलि धेरै टिप्नु ल अलिक ठुलो बनाउने क्या दामी देखिन्छ पुरै यस्तो राम्रो टाइपको बनाउने गाइस भ्यूहरू हेर्नु न अहिले त पुरै बादल लाग्यो कि कस्तो कुहिरो लाग्यो कि अहिले चाहिँ मतलब कस्तो राम्रो त्यो हुन्छ नि यति बाक्लो बाक्लो बादल थियो नि बिहान उठ्दाखेरि त लास्ट चाहिँ राम्रो हुँदो रहेछ अनि यो चाहिँ हाम्रो तिनधारा झरना हामी चाहिँ माथि माथि पुगेछौँ अब चाहिँ हामी फर्किन्छौँ किनभने अब बुके बनाएर म तपाईँलाई बुकेको फाइनल लुक देखाउने छु होइन त्यसपछि चाहिँ हामी जान्छौँ अनि एक दुईवटा भिडियो बनाउने त्यसरी जाने किनभने मेरो स्टोरेज फुल भइसक्यो माई ब्याड कति धेरै छ क्या मैले चाहिँ त्यो भिडियोहरू डिलिटै गरेको छैन नि त अनि त्यही भएर हो हजुर ए लड्नु भयो भने नि मेरो दोष चाहिँ क्या
के भन्नु अब मलाई भन्नु केही छैन यसमा मैले चाहिँ क्या हुन्छ नि गाई चाहिँ यस्तो गर्दैछु कि झल्लाइदिएछु कि मैले अनि अझै ठुलो ठुलो बनाउनु भनेको हावा कुरा नगर्ने हावा कुरा नगर्नु भनिदिन्छु मैले लाज झल्लाइदिएछु क्या म यस्तो भयो नि त मेरो कोही साथी थिएन नि त यहाँ म बेग्लै आएको नि त म कस्तो यस्तो लाज मतलब कस्तो एक्लो फिल भइरहेको थियो थ्याङ्क गड मलाई भन्नु त भएको थियो हामीहरू भिडियोहरू बनाइदिउँला केही छैन भनेर भनिदिन्थ्यो जे होस् हेल्पफुल हुनु रहेछ मान्छे बानी बेच हल्का खत्तम छ तर मान्छे चाहिँ हेल्पफुल नै हो कस्तो हेरिदिन्छ तसिदेले भएन अझै अलि हाल्नु न फ्लावर अगर ठुलो हुनु पऱ्यो कस्तो राम्रो यस्तो मलाई कस्तो ठुलो बुके मनपर्छ क्या आई लभ फ्लावर्स आई रियली के मलाई यस्तो मनपर्छ भने गाइज फ्लावर भनेपछि त म फेरि यस्तो खुसी हुन्छु नि यस्तो खुसी हुन्छु अनि मलाई चाहिँ हुन्छ नि फ्लावर चाहिँ कस्तो मेरो फेभरेट भनौँ न अब मलाई चाहिँ खुसी मिल्छ फ्लावरले आई लभ फ्लावर्स मोर देन पिपुल गाइज हाम्रो नेचुरल बुके हेर्न यस्तो दामी दामी देखिरहेछ नि बबल बनाउनु भएको छ जे होस् यतिको चाहिँ हुनुपर्छ है गाइज यतिको चाहिँ बनाउनु पर्छ यतिको बनाएन भने त यहाँ बसेको मान्छेको हुने मतलबै भएन नि तिनधाराको म्यानेजरको कामै भएन जिस्काएर भनेको नि के एमएल म्यानेजर ए होइन हाम्रो यहाँको कुक हो उहाँ चाहिँ वेटर हो होइन सफा गर्ने जस्तो डिसवासर क्लिनिङ गर्नुहुन्छ उहाँले खतरा मस्काउने चम्काउने कस्तो राम्रो भयो सो गाइज हाम्रो बुके बनिरहेको छ जे होस् मलाई चाहिँ यहाँको फिल चाहिँ बब्बल मलाई धोरपाटनमा कस्तो लाग्यो किन कति राम्रो राम्रो फुलहरू रहेछ कि धोरपाटनमा पनि यति राम्रो राम्रो फुलहरू थियो अफकोर्स एउटा फुलले अर्को फुललाई भेट्ने मौका पायो होइन कस्तो एक्सप्रेसन हेर्नु न जस्ट जोकिङ कहाँ म कहाँ फुल कहाँ अब फुलसँग कहाँ कम्पेयर गर्नु फुल भनेको फुल हो क्या फुल यु नो तर तपाईँलाई चाहिँ मैले फुल बनाएको ल फुल बनाएको फुल हाम्रो बन्दैछ त्यो मैले बनाएको गाइज चाहिँ मैले बनाएको कस्तो आँखा तर हेर्नुहुन्छ देख्नु न आम्मा फाइनली अलिक कस्तो राम्रो घाम लाग्यो हेर्न सक्नुहुन्छ बब्बाले अहिले बल्ल अलि बादल देखियो अनि यो चाहिँ बुके मैले बनाएको भर्खरै मैले बनाएर दिएको मतलब एकछिन भिडियो खिच्ने रे अनि त्यो बेला लाउनु हुन्छ भनेर दिएको मैले तिम्रो काख मेरो निदाउने सिरानी ओके गाइज हामी चाहिँ ब्रेकफास्ट गर्दैछौँ मलाई लास्ट भोक लिएर म सक्दिनँ म भोक कन्ट्रोल गर्न सो टाडा ल बुके यता छ ल अब चाहिँ खाइदिएको ल तपाईँहरू चाहिँ हेर्दै बस्नु ल मिठो छ फ्रुट्स खाएर मिठो छ अरे नाइस सो गाइज इट्स द टाइम टु लिभ होइन अब चाहिँ जान लाग्यो अनि यस्तो राम्रो ठाउँलाई म मिस गर्नेछु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन गाइज होइन गर्छु किन नगर्नु तपाईँ होइन जे पनि यस्तो हेल्प गर्नुभएको नि त मलाई यहाँ अनि तपाईँहरू चाहिँ गाइज त्यो भिजिट चाहिँ एकदम राम्रो छ यहाँको ठाउँ पनि अनि सबै चिज राम्रो छ यहाँको खानाहरू त झन् यस्तो खतरा खाने झन् मेरो ब्रेकफास्ट चाहिँ मेरो फेभरेट हो यहाँको चाहिँ त्यो केको रोटी रे फापरको रोटी होइन डेन्जर क्या यस्तो खतरा बनाइदिनु भएको थियो अनि आउनु होला इन्जोय गर्नु होला टाइम स्पेन्ड गर्नु होला तपाईँलाई केही भन्नु छ भन्नु न म यसमा बसेको राति त मलाई सरी राति चाहिँ मलाई डर लाग्थ्यो त्यही पनि मलाई त्यस्तो केही फिल भएन पछि सुत्दिहालेँ ल भन्नु तपाईँलाई केही भन्नु छ छैन खुसी लाग्यो आइदिनु भयो खुसी लाग्यो हाम्रोमा आउनु भन्नु न आउनु होला सबैजनाले कस्तो लाग्छ है तिनधारा आउनु होला नजिकै छ काठमाडौँबाट है त्यस्तो धेरै टाढा पनि छैन हामीसँग गाडीको सुविधा छ गाडी हामीसँग गाडी ट्रान्सपोर्टेसन नै अभाइलेबल छ खासमा हाम्रो चाहिँ यो चाहिँ तिनधारा होमस्टे चाहिँ काभ्रेको तिनधारा पर्छ है यो यहाँको ओरिजिनल नाम चाहिँ काफल डाँडा हो अनि यो चाहिँ रोसी रुरल मिन्स हजुर ओके स्योर हुन्छ यो चाहिँ रोसी गाउँपालिका 2 नम्बर वडामा पर्छ अनि खासको यो गाउँको टिपिकल्ली नाम चाहिँ काफल डाँडा हो अनि यो लकडाउनदेखि सेकेन्ड लकडाउनदेखि चाहिँ यो ठाउँ तिनधारा वाटरफल एक्सप्लोर हुँदै गयो अनि कतिले चाहिँ त्यतिखेरदेखि नै बाहुबली वाटरफल बाहुबली झरना
भनेर भनिन्थ्यो हजुरले नि बाहुबली झरना भन्नुभएको थियो होइन मैले त हल्का त्यस्तो लागेको थियो कि मलाई तर यो चाहिँ यसको ओरिजिनल नाम चाहिँ तिनधारे झरना हो अनि हाम्रो तिनधारा होमस्टे हो एकदम रिजनेबल यो चाहिँ कहिले भएको अरे यहाँ सेकेन्ड लकडाउनमा इस्टाब्लिस भएको भन्दा नि एक्सप्लोर भएको भनौँ न तपाईँको यहाँ इस्टाब्लिस तपाईँ हाम्रो होमस्टे चाहिँ 2080 बाट स्टार्ट गरेको हाम्रो 2080 बाट अनि राम्रै भइरहेछ होला ठिकै छ सेटिस्फाई छु है गाउँतिरै बसिरहेको छु डाँडा काँडा हेर्दै है 365 दिनै यहीँ बसिरहेको छु अनि हजुरहरू जस्तो यस्तो राम्री मान्छेहरू आउनुहुन्छ है दिउँ न यस्तो दामी दामी ठाउँहरू छ सो हजुरहरू पनि आउनु सक्नुहुन्छ यस्तो राम्रो छ कि ठाउँ है बबाल लाग्यो मलाई चाहिँ यहाँको पिस एकदम इन्भाइरोमेन्ट बबाल लाग्यो अनि आउनु होला इन्जोय गर्नु होला साथीहरूसँग आउँदा पनि रमाइलो हुन्छ एक्लै आउँदा पनि रमाइलो हुन्छ पार्टनर तपाईँ आफ्नो फ्यामिलीसँग पनि आउन मिल्छ है किनभने राम्रो राम्रो लाइक यहाँको चाहिँ मलाई एकदम राम्रो लाग्यो सबै कुराहरू नै मन पऱ्यो कि यहाँको हस्पिटालिटीदेखि लिएर यहाँको राम्रो सबै फ्रेन्डली हुनुहुन्छ इभन मैले चाहिँ यहाँ रमाइलो लाग्यो सो गाइस इट्स द टाइम टु लिभ होइन अब म चाहिँ फेरि आउने छु आई होप म यहाँ फेरि आउने छु म यहाँ आएर फेरि म टाइम स्पेन्ड गर्नेछु किनभने मलाई यस्तो ठाउँहरू धेरै मनपर्छ त्यही भएर सो गाइस इट्स टाइम टु से बाई एन्ड होप यु गाइस लाइक इट होइन एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल प्लिज सक्दो हेल्प गरिदिनु होला किनभने आई रियली निड यु गाइस हेल्प होइन मलाई चाहिँ हजुरहरूको साथ चाहिएको छ सो बाई बाई गाइस